तपाईँलाई कसैले केही नराम्रो भन्यो भने त्यो केही भनेर केही कुराहरू लेखेर केही गर्नुभन्दा पनि कामले देखाउनुहोस् है भन्ने कुरा चाहिँ यो मुभीबाट एकदमै सिक्न सकिन्छ। र इन्डिया जित्न सक्दैन, इन्डियाहरू किन आएको र इन्डियाले कसरी जित्यो के गरे जित्यो म्याच जित्दा पनि भन्नेहरूलाई उहाँहरूले ओलम्पिक जितेर देखाउनु भएको थियो नि त। त्यस्तै के बोलेर भन्दा पनि कामले। यो चाहिँ कपिल देव क्रिकेटरको बायोग्राफीमा बनेको मुभी हो र एकदम राम्रो छ, इन्सपिरेसन छ, धेरै कुराहरू सिक्न सकिन्छ। मेहनत र एउटा त्यो इच्छा के तपाईँले जित्छु भनेर गइसकेपछि त्यो दायाँ बायाँ यताउता नलागिकन त्यो आफ्नो गोलमा फोकस होइन एकदम धेरै कुराहरू सिक्न सकिन्छ। र आफ्नो सिनियरको इज्जत गर्नुपर्छ होइन, तर तपाईँलाई आएको कुरा सिनियर भए पनि उहाँहरू सामु राख्न भन्न सक्नुपर्छ, भन्नुपर्छ भन्ने कुरा पनि यहाँबाट सिकेको छु। र है कुनै पनि कुरामा नहार्नुहोस् होइन, अन्तिमसम्म तपाईँको कोसिस जारी राख्नु भन्ने कुरा पनि गर्यो। अब ओलम्पिक खेल्दै हुनुहुन्छ फर्स्ट टाइम होइन, तर उहाँहरूको लिएर आउनु पर्ने स्कोरभन्दा थोरै स्कोर लिएर आउनु भएको थियो, तर पनि हामी त्योभन्दा स्कोर तिनीहरूले लिएर आउनै दिँदैनौँ, त्योभन्दा अलिकति बढी चाहियो ल्याउनै दिँदैनौँ, सक्छौँ हामी भनेर जो टिम क्याप्टेनले गरेर जानुभएको थियो त्यो हौसला दिएर लिएर जानुभएको थियो नि त। र त्यही ठ्याक्कै त्यही भएर अन्तिमसम्म पनि हार नखानुहोस् होइन, तपाईँको बेस्ट गर्नुहोस्, 100% दिनुहोस् कि पछि गएर त्यो नहोस् कि गरेको भए त हुन्थ्यो नि भन्ने रिग्रेट चाहिँ नहोस् कि है भन्ने कुरा चाहिँ मुभीबाट एकदम सिक्यौँ। र मेहनत लगनशील होइन यताउताको कुराहरू भन्दा पनि तपाईँमा आफूमा फोकस गरेर तपाईँको त्यो इच्छा के छ, तपाईँको गोल के छ त्यसमा फोकस गरेर त्यसमै मात्रै ध्यान, जता पनि त्यही मात्रै देख्नुभयो भने तपाईँले पाउनुभयो तपाईँको गोल है। र एकदम सबैजना मोटिभेट हुनु, खुसी हुनु र सुनेको कुराहरूलाई लागू गर्नु, असल असल कुराहरूलाई इम्प्लिमेन्ट गर्नु। पढाइ त गर्नु, पढाइ पढ्नु भएको छ र त्यो कुराहरूलाई नि इम्प्लिमेन्ट गरेर लाइफलाई एकदम ह्याप्पिनेस र सक्सेसफुल बनाउनु। थ्याङ्क यू एभ्रिवान, बाई बाई एभ्रिवान।